नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। म रूपा खड्का। कुनै पनि मानिसका शब्दहरू ओझिलो र बोझिलो तब मात्र हुन्छ जब उसले बोलेका शब्दहरूमा भाव झल्कन्छ। कतिपय अवस्थामा देखेको भन्दा पनि भोगेको जीवनका अनुभूतिले सही मार्ग डोर्याउनेमा दुई मत छैन। जीवनमा हन्डर, अभाव, सद्भाव र लगनशीलताको मिश्रणबाट समाजमा सकारात्मक शब्दबाणको माध्यमबाट धेरैको जीवन परिवर्तन गर्न सफल प्रभावशाली व्यक्तित्वको प्रयास आज हामी जान्नेछौँ। बाल्यकालमा 10 वर्षसम्म बाल आश्रममा बिताउनु भएका उहाँ धेरैलाई जीवनदान दिन सफल हुनु भएको छ। कैयौंका घाउमा मलहम, हारमा ऊर्जा, डरमा निडरता र कमजोर भएको मानसिकतालाई ऊर्जा प्रदान गर्ने उत्प्रेरक व्यक्तित्व। स्वागत गरौं मोटिभेशनल स्पिकर रोहित मल्ल। यहाँलाई स्वागत छ कार्यक्रम प्रयासमा। धन्यवाद रूपाजी। हिजो आज केमा बढी मात्रामा व्यस्त हुनुहुन्छ? हिजो आज चाहिँ म विशेष गरी यो वेबिनार्स, सेमिनार्स, ट्रेनिङ, वर्कसप्सहरूमा छु। हिजो मात्रै यो चितवनमा एउटा त्यो म टिकटक भिडियोहरू पनि सुट गर्दैछु कन्टेन्टहरू नयाँ बनाउनको लागि। यो सप्तगण्डकी फोटो एक्सप्रेस नेपाल भन्ने छ चितवनमा। म यहाँदेखि हरेकचोटि सुट गर्न चितवनै जान्छु कि अलि राम्रो खिचिन्छ। त्यहाँ चितवनको कुन ठाउँ जानुहुन्छ? चितवनको सौरा जान्छु सधैँ। अलि शान्त छ, कन्टेन्टहरू फुर्छ। अनि त्यहाँ रञ्जित सुवेदी भन्ने भाइहरूको टिम छ कि ठुलो, उहाँहरू त्यहाँको अलि दबदबा भएको मान्छेहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूसँग सधैँ सुट गर्न जान्छु। अनि हिजो मात्र फर्केँ। अनि महिनामा 3-4चोटि त्यो गर्छु। त्यो बाहेक अब बेला बेला मोटिभेसनल टिभीहरू हेर्छु, बेला बेलामा यही प्रयास जस्तो सो पनि हेर्छु। अस्ति भर्खर तपाईँले प्रिन्स साहब बहिनीलाई पनि ल्याएर आउनुभएको थियो। मैले हेरेँ, पुरै सो हेरेँ। अनि यस्तो खालको मोटिभेसनल एकदमै फुर्सद भयो भने किताब पढ्छु, अझै फुर्सद भयो भने सोजहरू हेर्छु। अनि अरू बेला त यो ट्रेनिङ सेमिनार्सहरू नै गर्छु। यहाँले टिकटकको कुरा गर्नुभयो नि, टिकटककै लागि भनेर पनि एकदमै विशेष किसिमको भिडियोहरू यहाँहरू निर्माण पनि गर्नुहुन्छ। यहाँको आफ्नै 3M क्रिएसन पनि छ हैन? त्यो अन्तर्गत पनि 3वटा M को काम हुन्छ। के हुन्छ बताइदिनुस्? 3M को फुल फर्म चाहिँ मोटिभेसन, मेन्टरसिप, मास्टरी हो। यसको थिम चाहिँ कसैलाई मास्टर बनाउनु छ भने त्यो मान्छेलाई मोटिभेट गर्नुपर्छ। तर मोटिभेट त मान्छेले नेगेटिभली पनि हुनसक्छ। जस्तै हामीले भन्छ नि, टेरोरिजम पनि त कोही न कोहीले मोटिभेट गरेर जाने हो। आत्मघाती बम त यतिकै हुँदैन। त्यही भएर त्यो मान्छेलाई मास्टर बनाउनुको लागि मोटिभेट मात्र होइन, त्यो मान्छेलाई मेन्टर पनि गर्नुपर्छ। के सही के गलत छुटाउनुपर्छ भन्ने हिसाबले चाहिँ 3M को स्थापना भएको। हुन त अहिले पनि अब हामीले त्यो विश्वमै फैलिएको जुन महामारीको रूप लिएको थियो कोभिड भाइरस हैन, कोरोना को कारणले गर्दाखेरि बीचमा यहाँको जुन कामको एउटा निरन्तरता, एउटा समय थियो, त्यो परिवर्तन भयो केही समय अगाडिसम्म। अहिले अलि बिस्तारै बिस्तारै हामी पहिलाकै ब्याक टु द नर्मल जस्तो हुँदै आइरहेका छौँ। कोभिड-19 कै कारण चाहिँ यो 2 वर्ष जति झन्डै रोकिनु परेको अवस्थामा चाहिँ तपाईँ आफूलाई त्यसले कतिको इम्प्याक्ट पार्यो भन्ने छ? मलाई एकदमै राम्रो इम्प्याक्ट पार्यो जस्तो लाग्छ। किन भन्दा तपाईँ लगायत उहाँ दाइ अथवा जो पनि हुनुहुन्छ हामी साथीभाइहरू, हामीले 2 वर्षको कोभिडमा अरूसँग भेट्नु परेन, भागदौड यति धेरै भएन। अनि सबैले चाहिँ आफूलाई म चाहिँ यो मान्छे रहेछु भन्ने कुरा सबैले पत्ता लगाए जस्तो लाग्छ कि। र सबै अब पढ्ने लेख्ने काम गरिरहने मान्छेहरूलाई त यति राम्रो लेजर टाइम भयो कि त्यो मान्छेले आफूलाई चिने जस्तो लाग्छ कि मैले पनि त्यो म चाहिँ यो फिल्डको लागिरहेछु, मेरो क्षमता यो रहेछ भन्ने कुरा चाहिँ साँच्चैको भन्दा यो 2 वर्षको लकडाउनमै थाहा पाएँ। ठुला ग्रन्थहरू पनि पढेँ होइन। अब पहिला त गफान्दै हिँडिन्थ्यो, सानसानोमा पढाएको छु भनेर। तर मैले थुप्रै चिजहरू आफूलाई एक्सप्लोर गर्नेदेखि लिएर पढ्ने कामहरू चाहिँ लकडाउनमा गरेँ। त्यही भएर म चाहिँ थ्याङ्क गड भन्छु यो लकडाउन। मान्छेले आफूलाई चिन्नको लागि समय आफैले आफूलाई दिन पाए होइन, त्यो एउटा अवसर पनि रह्यो लकडाउनको समय भनेर हामी यसरी पनि लिन सक्छौँ। सोसल मिडियाको टाइम छ, वेबिनारको टाइम छ, अनलाइनको टाइम छ होइन। अहिलेको समय भनेको नेटवर्किङमा मानिसहरू लागिसकेका छन्। कसैलाई भेट्नु छ भने पनि त्यो समय, त्यो गएर भेट्नुपर्ने झन्झटहरूबाट टाढा भएर घरमै बसेर पनि हुने कामहरू कति छन्। त्यो मात्र नभएर मैले तपाईँलाई किन जोड्न चाहेको भन्दाखेरि कन्टेन्ट भन्दाखेरि के को लागि हुन्छ? कुनै कार्यक्रमको लागि हुन्छ, कुनै टेलिभिजन सोको लागि होला अथवा फिल्मको लागि होला। टिकटकमा पनि तपाईँहरू कन्टेन्ट तयार गरेर, परिश्रम गरेर, ठाउँ हेरेर, त्यो ठाउँको सिनेरी हेरेर एकदमै धेरै गृह कार्यपछि मात्र कन्टेन्ट फाइनल गर्नुहुन्छ अनि टिकटकमा हाल्नुहुन्छ। टिकटक विशेष गरेर सामाजिक सञ्जालको यो अहिलेको समयमा अरूभन्दा पृथक पनि छ। यसलाई कतिपयले एकदमै सकारात्मक रूपमा लिने त थोरै होलान् भने नकारात्मक रूपमा लिने धेरैजना छन् होइन। टिकटक त्यो हिसाबले चाहिँ मानिसले स्वीकारिसकेको अवस्था पनि छैन। तर तपाईँ त्यही टिकटकलाई माध्यम किन बनाइरहनु भएको छ? अब यस्तो रहेछ हेर्नु, अहिलेसम्म म चाहिँ टिकटकको विरोधै गर्थेँ। अब मेरो फेसबुकतिर हेर्नुभयो भने 2-3चोटि चाहिँ म टिकटकको विरोध गरेरै भाइरल भएको थिएँ कि। अनि तर बिस्तारै अलि म ढिलो जब टिकटकमा गएँ, एउटा भिडियो हालेँ होइन। अनि यो मैले के सोच्थेँ भन्दा यो मेरो कन्टेन्टको लागि त टिकटकमा अडियन्स छैनन् भन्ने मलाई थाहा थियो अथवा लाग्थ्यो भनौँ न। तर हाल्ने बित्तिकै त्यो 3-4 दिनमा
भर्रै 2-3 मिलियन गयो कि अनि अरे यस्तो कन्टेन्ट पनि जाँदो रहेछ भनेपछि त यो हेर्ने मान्छे त छन् नि भन्ने एउटा प्रुफ भयो कि अनि तर आजकल हेर्नु भयो भने एकदम प्रोफेसनल चिज अब फेसबुकले त टिकटकमा खोल्यो होइन भन्छ एकदम प्रोफेसनल मान्छेहरूले पनि अब बिस्तारै बिस्तारै टिकटकसँग एक्सेप्ट गर्नैपर्छ अब भरे म टिकटककै बारेमा चाहिँ कुरा गर्दिनँ म न टिकटक स्टार हो न म टिकटकको ब्रान्ड एम्बेसडर हो तर म चाहिँ टिकटकलाई हतियार चाहिँ किन बनाइरहेको छु भन्दा धेरै मान्छेहरू त्यहाँ छन् होइन जहाँनिर भिड छ त्यहीँ गएर राम्रो कुरा भन्यो भने 100 जनामा 10 जनाले पनि टिप्यो भने राम्रै कुरा हो टिकटक मात्रै पनि छैन म अन्त छु तर खै प्रमोट भइरहेको छैन तपाईँहरूले यसरी ल्याएर के अरे प्रयास गरिरहेको मान्छेलाई बोलाइदिनु भयो प्रमोट गरिदिनु भयो भने अरू प्लेटफर्म पनि चिनिएला तर अहिले चाहिँ टिकटक चाहिँ खै कसो गरी माथि गइरहेछ दर्शकहरूले रुचाइदिइरहेछन् एकदमै हुन्छ नि मानिसहरूको जीवन जिउने शैली फेरिएको छ केही वर्ष अगाडि केही समय अगाडि दशकको अगाडि हेर्ने भने हामीभन्दा अगाडिको पुस्ता हाम्रो पुस्ता हामी पछिको पुस्ताको फरक छ नि त जीवनशैली उनीहरूले स्वीकारेका कुराहरू पनि फरक छन् होइन तर केही समय अगाडिसम्म पनि कुनै मोटिभेसनल स्पिकरको स्पिच सुनेर जीवन परिवर्तन गर्ने भन्ने खाले त्यो जीवनशैली एकदमै कम थियो अहिले मानिसलाई अलिकति पीडा भयो अलिकति तनाव भयो अलिकति डर बढी लाग्यो भने के गर्ने त भन्दाखेरि कुनै मोटिभेसनल स्पिकरको चाहिँ कार्यक्रममा भाग लिने त्यो कार्यक्रमपछि चाहिँ आफूमा सोचस्फूर्ति आउँछ ऊर्जा आउँछ भनेर विश्वास पनि लिइन्छ र त्यस्तो हुन्छ पनि होइन किन आवश्यकता भयो होला समयसँगै जस्तो लाग्छ यहाँलाई यस्तो म्याम समयसँगै के भन्दा पहिलाको मान्छेहरू बेसिक निड्समा अलि बढी फोकस हुनुपर्छ घाँसपास कपास भन्दा बढी सोच्न पाउँदैनन् अहिलेको मान्छेहरू फ्रिडम पाइसके अब सबै जे यो बेसिक निड्स भन्दा माथि आइसक्यो कि अब मान्छेहरूको प्रब्लम चाहिँ घाँसपास कपास भन्दा अलि ठुलो चिजहरू रह्यो जस्तै प्रेस्टिज इमेज मेन्टल हेल्थ होइन स्ट्याटस त्यो कुराहरू करियरको कुराहरू आउनु थाल्यो नि अब मान्छेहरूलाई चाहिँ यो कुराहरूको बल्ल आवश्यक हुन थाल्यो कि अनि अर्को चाहिँ जुन तपाईँले भन्नुभयो पहिला मोटिभेसनल स्पिकरहरू थिएनन् होइन थिए कुनै न कुनै फर्ममा थिए तर हामीले मोटिभेसनल स्पिकर भन्ने नाम चाहिँ दियो उति बेला ऋषि थियो होला साधु थियो होला होइन सप्तर्षि के मुनिहरू थियो होला अब जस्तै महाभारतमै पनि त अर्जुन योद्धा थिए तर उनको लागि मोटिभेसनल स्पिकर भनेर कृष्ण थियो कि अनि हामी चाहिँ अहिलेको योद्धाहरूको लागि कृष्ण बन्न नसके नि उनको लाइफबाट सिकेर केही सिकाउन सक्छौँ भन्ने नै हो अनि अर्को चाहिँ मोटिभेसनल स्पिकर र मोटिभेसनल फिगरमा मैले जहाँ पनि गरेर भन्छु यो अन्तर छ हामी चाहिँ मोटिभेसनल फिगर अझै होइन मोटिभेसनल स्पिकर मात्रै हो मोटिभेसनल फिगरहरूको कुरा चाहिँ बुझाउने अडियन्सलाई त्यही नै हो र मोटिभेसनल स्पिकर त चाहिन्छ जस्तो लाग्छ हामी अब तपाईको जीवनको त्यो प्रयासको जुन हामी आज केलाउँछौँ नि सबै उसमा पनि त्यो प्रयासबाट सुरु गरौँ कि तपाईको बाल्यकालतर्फ पनि एकैछिन प्रवेश गर्न मैले अनुमति पनि चाहे यहाँबाट एउटा बाल्य अवस्था जुन समयमा तपाईँ 10-12 वर्षसम्म कुनै बाल आश्रममा बस्नुभयो होइन शिक्षा त्यहीबाट ग्रहण गर्नुभयो एउटा नियममा बस्नुहुन्थ्यो खानुभन्दा अगाडि ध्यान गर्नुपर्ने लगायतका केही डिसिप्लिनहरू पनि त्यहाँ अनुशासनहरू पनि सिकाइन्छ जुन हामी सामान्य हाम्रो बच्चाहरूलाई सिकाउँदैनौँ होइन बाल आश्रममा बसेको त्यो व्यक्ति अहिले आएर अरूलाई जीवनको पाठ सिकाउनेदेखि लिएर जीवनमा नभएका कुराहरूलाई चाहना राख्न सक्यो र इच्छा गर्न सक्यो अलिकति परिश्रम गर्न सक्यो भने त्यो तपाईँले पाउनुहुन्छ है भनेर सिकाउन सक्ने भइसक्नु भएको छ यति धेरै विस्तारित रूप लिएको छ यहाँको जीवनले यो समयमा तपाईँलाई कसैले एक्कासी रोकेर जीवन के हो रोहित भनेर सोध्यो भने तपाईँको उत्तर के हुन्छ मेरो आन्सर सरल छ हेर्नुहोस् मैले सधैँ भन्ने कुरा हो होइन र मलाई यसको क्लियर आइडिया छ जस्तो लाग्छ एउटा राइटर हुन्छ कि शङ्कर लामिछाने भन्ने सुन्नुभयो होला तपाईँले होइन उनको एउटा बुक छ एब्स्ट्र्याक्ट चिन्तन एक प्याज भन्ने उनमा त्यो सारा बुक पढेर अन्तमा जिस ल्याउने के भन्दाखेरि जीवन एक प्याज हो अरे कि अब अहिलेसम्म प्याज नदिएको मान्छेले प्याज दिने हो भने उसले के सोध्छ भन्दाखेरि यो प्याज हो यसको भित्र चाहिँ डल्लो होला बाहिरको त बोक्रा हो भन्छ उक्काउँदै जान्छ अरे सकियो प्याज त होइन लास्टमा अरे प्याज त यही रहेछ सुरुदेखि खाने हो भन्ने हुन्छ अरे कि हामीले पनि अब जीवनको महत्त्व अहिलेसम्म नबुझेको मान्छेहरूलाई जीवन के हो भन्यो भने होइन अहिले दुःख गर्ने जीवन त पछि बाँच्ने हो भन्ने हुन्छ अरे कि तर होइन यही दुःखको जुन छ बिछ्याउना माला यही जीवन हो हामीले जिउनु चाहिँ यही पर्छ जीवन गन्तव्य होइन यात्रा हो सो मेरो लागि चाहिँ जीवन एउटा प्याज हो अथवा बन्दगव्य भन्दा पनि हुन्छ तपाईँलाई आश्रममा व्यतीत भएको आफ्नो बाल्यकाल सम्झना आउँछ त्यो मेरो इतिहास हो र त्यही इतिहासमा टेकेर मेरो वर्तमानमा खटिरहेको छु ताकि मेरो भविष्य अझै उज्जवल होस् अथवा मैले इतिहासमा जे भोगेँ त्यो अरूले भोग्न नपाओस् होइन म अनाथ आश्रमहरू गएर डोनेसन पनि गर्छु अनि अब सम्झना आउँछ भन्ने कुरा त अब सम्झना त कहिलेकाहीँ आउने हो यो त मेरो रगरगमा छ त्यही भएर यो त मेरो छाया जस्तै हो कि म यसलाई यहाँबाट म छुट्टिन सक्दिनँ मेरो पास्ट हो र मेरो जीवनको सबैभन्दा सङ्घर्षपूर्ण भए पनि सबैभन्दा सुनौलो र मैले जे छु त्यो बनाउने काम चाहिँ
त्यो शिल्पकारले बनाउने काम चाहिँ त्यति बेलै भएको थियो क्या आश्रममै। त्यही भएर मैले यसलाई छोडाउन सक्दिनँ र छोडाउन चाहन्न पनि। अहिले पनि आश्रमका त्यो बेलाको साथीहरू अहिले सङ्गतमा हुनुहुन्छ? हुनुहुन्छ, केही साथीहरू नेपाल आइडलतिर पनि गएको थिए होइन। अब नाम उनीहरूले उहाँ अब यसरी चिनिन चाहनुहुन्न होला सायद होइन। केही साथीहरू नेपाल आइडल पनि जानुभयो, केही साथीहरू युरोप हुनुहुन्छ, केही साथीहरू अस्ट्रेलिया हुन्छ, कोही साथी दुबई पनि हुन्छ, कोही साथी फेरि जहाँदेखि आउनुभएको त्यहीँ पनि हुनुहुन्छ। समयक्रमसँगै जीवन सबैको बदलिएको छ। बदलिएको छ। कोही साथीहरू जहाँदेखि आउनुभयो त्यहीँ पनि हुनुहुन्छ कि फेरि। भनेको कसैको राम्रो पनि भएको छैन, आफ्नो दममा रहेछ गर्ने भन्ने थाहा भयो। तपाईँ सानैदेखि पढाइमा अलिकति लगाव राख्नुहुन्थ्यो, लगनशील हुनुहुन्थ्यो, अध्ययनशील हुनुहुन्थ्यो होइन? त्यो कारण पनि हो तपाईँ एकचोटि मात्र होइन 3 वर्षसम्म MBBS को तयारी परीक्षामा पनि सामेल हुनुभयो, तयारी कक्षा पनि लिनुभयो होइन? तर डाक्टर बन्नु भएन। हो, अब म सानोमा एकदमै पढाइमा राम्रो हो होइन, टप 1 2 3 मै आइरहन्थेँ सधैँ। अनि म जिन्दगीभर मेरो पढाइलाई नै हतियार बनाएर अघि बढाएँ हो कि। यहाँसम्म आउनुको श्रेय के हो भने पनि म पढाइ भन्छु। कहीँ स्कलरसिप पाएँ, कहीँ के गरेँ होइन, कहीँ केही जितेँ होला, गर्दा गर्दै यो मान्छे ठुलो हुन्छ भनिदिन्थ्यो कि। अनि त्यो जोसले पनि अरूलाई नटेर भए पनि आइयो। MBBS को डक्टर त्यत्रो तयारी गर्दा पनि किन भइएन भनेर भन्दाखेरि चाहिँ जस्तै म तपाईँलाई सानो किस्सा जोडेँ। एकचोटि एउटा चिडियाखानामा यो बच्चा ऊँटले आमा ऊँटलाई सोधेछ कि आमा हाम्रो लामो खुट्टा किन छ भनेर भन्दाखेरि किनकि हामी चाहिँ मरुभूमिमा हिँड्दाखेरि बालुवामा खुट्टा नगाडियोस् भनेर। लामो परेला चाहिँ किन छ भनेर भन्दाखेरि ताकि त्यो मरुभूमिको बालुवाहरू उडेर आँखामा नछिरोस् भनेर होइन। अनि त्यसपछि उसको यो ज्वरो हुन्छ नि, जुन ज्वरो भन्छन् क्या त्यो पछाडिको हम्प हुन्छ नि यस्तो अग्लोवाला, त्यो किन छ भनेर भन्दाखेरि हामीले मरुभूमिमा हप्तौँ यत्तिकै हिँड्नुपर्छ त्यो पानी स्टोर गर्नको लागि हो भनेर भन्दाखेरि जब यो सबै कुरा मरुभूमिका लागि बनेछ हामी चिडियाखानामा गरिकै रहेछौँ होइन भनेर भन्दाखेरि मेरो पनि क्वालिटी यस्तै भयो कि। अब सब डक्टर भन्ने भयो, पढाइ राम्रो भएको मान्छे डक्टर हुनुपर्छ भन्ने हुइममा म पनि आएँ। तर यहाँ आएर यसो हेर्दाखेरि माहौल चाहिँ मलाई टपर MBBS नाम निकाल मात्रै रहेछ कि, डक्टर भित्रबाट हुनु मन रहन्छ कि नाम निकालेर। अनि त्यसपछि यसो हुन्छ नि हेरे म यतिको मान्छे भन्ने देखाउन मात्र रहेछ। नाम निस्क्यो? नाम तेस्रो वर्षमा निस्क्यो? निस्केन म्याम, मेरो नाम निस्केन, देखाउनु मात्रै थियो कि। के गर्दैछ भन्दाखेरि MBBS को तयारी कक्षा गर्दैछ, MBBS मा परीक्षा दिँदैछ होइन। मैले त गाउँतिर त MBBS 3rd इयर भन्दिन्थेँ कि। अनि के अब त यो कुरा लुकाउन पनि ठुलो कुरा भएन, तर उहाँहरूलाई सरप्राइज पनि हुनसक्छ। तर जो मान्छेले साँच्चै म देखाउन मात्र डक्टर बन्छु भनेर जान्छ नि त्यो मान्छे बन्दो रहन्छ कि। त्यो मेरो प्यासन थिएन रहेछ कि। प्यासन यो रहेछ घुमाइफिराइ म यो बनेँ कि। जो मान्छे जेमा प्यासन छ नि त्यो मान्छे चाहिँ घुमाइफिराइ त्यहाँ पुग्दो रहेछ होइन। यसो एकछिनको लागि भनेर गऱ्यो भने त्यो मान्छे चाहिँ त्यहाँ पुग्दैन जस्तो लाग्यो मेरो अनुभवमा चाहिँ त्यो। तर तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन 3 वर्षसम्म मैले परीक्षा दिएँ, 4थो वर्ष पनि परीक्षा दिएको भएर र MBBS मा नाम निस्किएको भए चाहिँ डाक्टर रोहित मल्ल ठकुरी भन्दाखेरिको एउटा सान फरक हुन्थ्यो होला जस्तो लाग्छ कि लाग्दैन? मलाई चाहिँ त्यो लाग्दैन। हेर्नुहोस्, किन भन्दा अहिले जो त्यति बेलाको पालाको साथीहरू थिए उनीहरू चाहिँ अहिले म डक्टर नभएकोमा उनीहरू धेरै खुसी छन् र म 1-2 चोटि उनीहरूलाई क्लास दिन पनि गएको छु। मेरो ब्याचका साथीहरू जो डक्टर भएको छन् उनीहरूलाई क्लास दिन म गएको छु कि एज अ टिचर होइन, एज अ काउन्सलर, एज अ भनौँ न मेन्टल हेल्थ ट्युटर भनेपछि। र उनीहरूको लाइफ हेर्दाखेरि म त्यो लाइफ चाहिँ अहिले फेस गर्न सक्थेँ जस्तो लागेन कि। किनभने म रमाइलो पनि गर्न चाहन्छु, साथीभाइ बनाउन चाहन्छु, डुल्न चाहन्छु होइन। अनि म खुनहरू हेर्न सक्दिनँ भनेपछि म चाहिँ जे छु सही ठाउँमा घुमाइफिराइ सही ठाउँमा आए जस्तो लाग्छ। तपाईँले अब जुन जीवनको सुरुवात गर्दाखेरिको समय भनेको अलिकति अभाव थियो होला, कतिपय चाहनाहरूलाई इच्छाहरूलाई मार्नु पनि पर्थ्यो होला होइन। त्यो कारणले गर्दाखेरि पनि तपाईँले एउटा सही मार्गलाई मैले यसरी नै अगाडि बढ्नुपर्छ, मेरा लक्ष्यहरू निर्धारण गर्नुपर्छ भनेर अघि बढ्नुभयो होला। तर हुन्छ नि मैले सोध्न खोजेको चाहिँ अहिलेको समयमा चाहिँ धेरै मानिसहरू यस्ता छन् सुख सयल भौतिक सुख सबै छ होइन, पढेका पनि छन्, घर परिवारमा सबैजना सदस्यहरू पनि हुनुहुन्छ, केही कुराको दुःख छैन, तर पनि त्यो मान्छे दुखी किन हुन्छ, त्यो मान्छे निराश किन हुन्छ र त्यो मान्छेले नै आत्महत्या जस्तो गलत बाटो पनि किन रोज्छ? मान्छे निराश किन हुन्छ? मैले एकचोटि बुटोल गएको थिएँ होइन, एउटा यङ मान्छेको आन्सर है मलाई चाहिँ यस्तो राम्रो लाग्यो आन्सर। म चाहिँ थुप्रै मान्छेहरूबाट सिकेको कुरा आज म तपाईँहरूलाई भन्छु, त्यही भएर तपाईँले थुप्रै मान्छेलाई इन्टरभ्यू लिनु भएको छ जस्तो पनि हुन्छ। त्यो एउटा कान्छा ज्योतिष भन्ने हुँदो रहेछ कि बुटोलमा, अलिक पपुलर पनि हुँदो रहेछ। उहाँलाई मैले भेटेको मान्छे निराश किन हुन्छ भनेर भन्दाखेरि त्यो के अरे जस्तै एक्सपेक्टेसनले मान्छे निराश हुन्छ भनेर भनेको होइन। अनि त्यसपछि भगवान् कृष्णले चाहिँ जुन कर्म गर्नु फलको आशा नगर्नु भनेर भन्छ नि, त्यो सही कुरा हो भनेर भन्दाखेरि चाहिँ होइन त्यो सतयुगमा हो। तर अहिले कलियुगमा चाहिँ मान्छेले फलको आशाले नै बल्ल मान्छे काम गर्न मोटिभेट हुन्छ अरे कि। त्यो फलको आशा चाहिँ राख्नुपर्छ। तर मान्छे निराश किन हुन्छ भन्दाखेरि
आफ्नो कर्मको मात्रै फलको आशा नगरेर अरूको पनि फलको आशा गऱ्यो भने मान्छे निराश हुन्छ अर्को जस्तै ल मेरो कर्म हेर्नुहोस् है म पढ्यो भने पास हुन्छु मेरो पास हुने एक्सपेक्टेसन छ त्यो पाउँछ कि मलाई डान्स आउँदैन तर म सिकेँ भने म पास हुन्छु अब तर मैले अर्को जस्तै मैले कसैलाई प्रपोज गरेँ होइन अब एक्सपेक्टेसन छ नि जुन हो यसले चाहिँ मान्छेलाई निराश बनाउँछ अरूको हातको मैले कर्म गरेँ पनि त्यसको फलको आशा चाहिँ अरूबाट राख्नुहुन्छ भने त्यो चाहिँ मान्छे निराश हुन्छ अरे कि जस्तै अब मान्छेले भन्लान् है मैले यसको लागि हात काटेँ होइन यहाँ गएँ उहाँ गएँ लेटर लेखेँ भन्लान् ओ यो सबै कर्मले मेरो फल चाहिँ के भन्दाखेरि म एउटा सच्चा प्रेमी भएँ फल चाहिँ यो हो क्या तर उसले मलाई एक्सेप्ट गर्नुपर्छ भन्ने चाहिँ त्यो फल होइन अब मान्छेलाई जब आफूले आफ्नो कर्मको फलमा क्लियर हुन्न नि त्यो मान्छे निराश हुन्छ त्यही भएर एक्सपेक्टेसन राख्नुपर्छ तर आफ्नो कर्मको हिसाब मात्रै प्रेम पाउनु मात्र होइन गुमाउनु पनि प्रेम हो तिमी प्रेमीको रूपमा त त्यहाँबाट साबित भयो नि त होइन हो एक्ज्याक्टली मान्छेमा हामीले यो जुन तनाव व्यवस्थापन अनि डर व्यवस्थापनको लागि अहिले एकदमै धेरै भागदौडहरू हुन्छ नि त होइन जीवन एकदमै व्यस्त छ तर त्यो व्यस्तताका बावजुद पनि उसलाई कतिपय कुराको डर छ कतिपय कुराले गर्दाखेरि ऊ गर्न चाहेको कुरा गर्न सक्छु भनेको कुरामा पनि ऊ आफै पछाडि परिरहेको छ त्यस्तो अवस्थामा त्यो मान्छेले आफूलाई इन्स्पायर गर्न कसरी चाहिँ अगाडि बढ्न सक्नुपर्छ यदि यहाँहरूको क्लास नलिकन गर्ने हो भने चाहिँ उहाँहरूले के कुरा बुझ्नुपर्छ भन्दाखेरि तीनटा कुरा है त सँगसँगै आउँछ क्या जस्तै मानव तपाईँ बाटोमा हिँडिराख्नु भएको छ एउटा काँडा भेटियो काँडा भनेको डर हो अब त्यो डरलाई जितेर अघि केले बढ्नुहुन्छ के को सहायताले भन्दाखेरि जुत्ता भनेको तपाईँको आत्मविश्वास भयो अब तपाईँको आत्मविश्वास पनि केले हल्लाइदिन्छ कमजोर बनाउँछ भन्दाखेरि जुत्ताभित्रको फेरि सानो ढुङ्गा हुन्छ नि कस्तो प्रब्लम हुन्छ नि मुद्दाभित्र पऱ्यो भने त्यो चाहिँ तपाईँको ओभर थिङ्किङ हो क्या अनि त्यही भएर चाहिँ ओभर थिङ्किङ गऱ्यो भने कन्फिडेन्स हल्लिन्छ त्यही भएर मान्छेले डरलाई चाहिँ आत्मविश्वासले जित्ने हो आत्मविश्वास पनि केले हल्लिन्छ भन्दाखेरि ओभर थिङ्किङ र जुन चाहिँ हामीले रोक्न सक्छौँ कि अब ओभर थिङ्किङ केले हुन्छ मैले यो कुरा हटाउनु भयो र आत्मविश्वास बढाउनु भयो भने डर मिचिन्छ भन्ने कुरा गर्दैछ है ओभर थिङ्किङ के हो भनेर भन्दाखेरि तपाईँले पास्टको कुरा र फ्युचरको कुरा खेलाइराख्नुभयो अनि प्रेजेन्टमा काम गर्न बिर्सिनु भयो भने ओभर थिङ्किङको सुरुवात यहाँबाट हुन्छ कि भनेको मानव तपाईँ यहाँको बटन पहिलो बटन यसो उल्टो लाउनु भयो भने अर्को त उल्टो हुने भयो अब गर्दा गर्दै अब त सुल्टो हुने चान्सै छैन परदेखि हेर्दाखेरि सर्टै उल्टो लगाएको भन्ने हुन्छ नि जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु मानव तपाईँ अहिले इक्जाम दिएर यहाँबाट बाहिर निस्केर एउटा ट्रेन स्टेसन छोपेर अनि तपाईँ एयरपोर्ट पुगेर तपाईँ विदेश जाने प्लान थियो होला तपाईँ इक्जाम दिएर बाहिर आउनुभयो अब तपाईँको दिमागमा ला इक्जाम बिग्रियो भन्ने सोच आयो नि यहाँदेखि सुरु भयो क्या अब तपाईँको इक्जाम बिग्रियो भनेको त पास्टको कुरा हो लामा फेल हुन्छ होला यो फेरि फ्युचरको कुरा हो अब यो सोच्दै हुनुहुन्छ प्रेजेन्टको काम तपाईँले बोल्नु भएको छ प्रेजेन्टको काम के भन्दा तपाईँ छिटो ट्रेन स्टेसन पुग्नुपर्ने हो अब त्यहाँ पुग्दासम्म ट्रेन स्टेसनमा ट्रेन छुटिसक्यो अब तपाईँ फेरि नयाँ सोच आउँछ ला मेरो ट्रेन छुट्यो यो पास्टको कुरा हो ला अब मेरो प्लेन पनि छुट्छ होला यो फ्युचरको कुरा गर्दा गर्दै हेर्नु त यो लुपबाट बाहिर निस्केर मान्छे निस्केन नि त तर त्यो डरले गर्दा कति फाइदा पनि हुन्छ नि त प्लेन छुट्छ होला भनेर ऊ समयमा पुग्नको लागि उसले प्रयास पनि त गर्छ नि होइन र उसले प्लेन छुट्छ होला भन्ने प्रयास एक्स्ट्रा एफोर्ट लाउनै पर्थेन क्या ऊ सुरुमै मेरो इक्जाम छुट्यो भन्ने कुरा नसोचेको भए यो मान्छे टाइममा पुग्नेवाला थियो त्यही अनुसार प्लानिङ पनि गर्यो होला नि त तर ओभर थिङ्किङ के पास्टको कुरालाई ओभर थिङ्किङ र फ्युचरको कुरालाई ओभर थिङ्किङ खेलाइरह्यो भने मान्छेले प्रेजेन्टको काम बिर्सन्छ कि अनि प्रेजेन्टको काम बिर्स्यो भने जस्तै अहिले तपाईँ हेर म यहाँ आनन्दले बोलिराख्दाखेरि ला मलाई यो क्वेसन अब सोधिने होला जुन कन्ट्रोभर्सियल हुने होला भन्ने मैले सोच्न थालेँ पनि मैले अहिलेको आन्सर दिन सक्दिनँ क्या बिग्रिन्छ बिग्रेपछि त अब अर्को पनि बिग्रिन्छ किन भन्दा यसको बारेमा सोध्छु म त्यही भएर डरको सबभन्दा सजिलो उपाय चाहिँ ओभर थिङ्किङ नगर्ने भनेको धेरैभन्दा धेरै के हुन्छ र जे पर्छ त्यो टर्छ भनेर पनि अलिकति मानसिक रूपमा तयार हुनु पर्छ एक्ज्याक्टली धेरैभन्दा धेरै के प्रब्लम भयो भने फेरि अर्को ऊ दिउँला इन्टरभ्यू होइन मैले यसो भन्न खोजेको भनौँ होला नि त होइन त्यही भएर नआत्तिने आनन्दले जे आउँछ अघि तपाईँले राम्रो स्टेटमेन्ट भन्नुभयो जे पर्छ त्यही टर्छ फेरि आत्तिने भनेको मात्तिने भनेको यो मानिसहरूको एउटा हुन्छ नि बानी पनि हो अथवा उसले त्यो जन्मदै ल्याएको एउटा नासो हो अलिकति सानो खुसी भयो भने पनि सानो सुखको कुरा भयो भने ऊ एकदमै धेरै मात्तिन थाल्छ क्या उसले त्यो आफूलाई त्यसमा पनि सम्हाल्न सक्दैन अलिकति दुःखको कुरा भयो अलिकति पीडादायक केही घटिहाल्यो भने ऊ यति दुःखी हुन्छ कि त्यसमा पनि सम्हालिन सक्दैन कि दुःख सुखमा आफूले सम्हालेर जीवन जिउन चाहिँ कसले सिक्छ कसले सिकाउनु पर्छ त्यो त आफै र आफ्नो अनुभवले नै सिकाउँछ र मान्छे एक दुईचोटि ठक्कर खायो भने त्यो मान्छेलाई अरूले सिकाउनु पर्दैन कि ठक्करै खाएको छैनन् भने त्यो मान्छे अलिकति उग्र हुने हो नत्र भने त्यो सुखमा मातिनु हुँदैन दुःखमा आत्तिनु हुँदैन भन्ने कुरा पुर्खाहरूले पनि धेरै ट्राई गरे
हामीलाई सिकाउन, तर हामी आफै ठक्कर नखाँदासम्म सिकिएन भने त्यही भएर यो कुरा चाहिँ छोडिदिनुपर्छ। उनीहरूलाई आफै ठोक्किन्छन्। मैले अघि एउटा टिकटकमा के हेर्दै थिएँ कि 101 रुल अफ प्यारेन्टिङ भनेर नम्बर 1 मा चाहिँ के थियो भन्दाखेरि एउटा बच्चा लड्यो भने यत्तिकै गएर नउठाउने अरे के, भुइँलाई पागर अब उठ भन्ने अरे क्या आफैले होइन, भुइँलाई पागर र आफै उठ्छ अरे क्या। त्यो सबै कुरा सिकाउने, अलिकति गाइड गर्ने भनेको निगरानीमा राख्ने, नियन्त्रणमा नराख्ने भन्छ नि, निगरानी राख्ने, सबै कुरा चाहिँ सिकाउनु पर्दैन, उनीहरू आफै सिक्छन्। एकदमै मान्छेको जीवन फेरि यस्तो पनि हुन्छ कि म मेरो जीवन जिरहेको छु तर मलाई डर भनेको अर्को व्यक्तिको हुन्छ कि उसले मलाई के भनिरहेको छ, उसको मनमा मेरो बारेमा के कुरा होला होइन, उसले मेरो बारेमा कुरा काट्यो होला। जहिले पनि हामी आफ्नो वरिपरिको त्यो एउटा वातावरण र त्यो एउटा समाजबाट चाहिँ यति त्रसित मानसिकतामा हुन्छौँ कि जहिले पनि अरूको बारेमा बढी सोच्छौँ। आफ्नो बारेमा सोच दिन्छन् कि अरूले भनेर जसरी हामी सोच्छौँ नि त्यस्तै हुन्छ त हाम्रो सराउन्डिङ। हाम्रो सोसाइटी अलिकति जजमेन्टल चाहिँ छ, हाम्रो मात्र नेपाल मात्र होइन, कहीँ पनि जजमेन्टल चाहिँ छ। तर हामीले अलिकति बढी चाहिँ सोच्छौँ है। जस्तै अब अरूले खुट्टा तान्ने, कुरा काट्ने, खास भन्यो भने मान्छेलाई यति धेरै फुर्सद पनि छैन अरूको बारेमा भनौँ, तर मान्छे 3-4 जना जम्मा भयो भने दाज्ने चाहिँ हुन्छ। यसको आधारमा मान्छेले फलानुले यस्तो भन्नेलाई जजमेन्टल चाहिँ मान्छे हुन्छन्, तर जति मैले सोध्छु त्यति जजमेन्टल चाहिँ मान्छे हुन्छन् जस्तो लाग्दैन। जस्तै कोही के नराम्रो लगाएर आयो भने अरे त्यसको त अलिकति मिलेन भन्ला, तर हामीले चाहिँ त्यो त राक्षसी जस्तो देखियो, त्यो त फलानु जस्तो देखियो, त्यो त भिखारी जस्तो देखियो चाहिँ भन्दैनन् होला मान्छेले। त्यो चाहिँ हाम्रै दिमागले खेलाउँछ, हाम्रो मानसिकताले नै बढी मात्रामा कुराहरू खेलाउँछ होइन। तपाईँको यो 7 वर्ष जतिको अवधिमा एज अ उत्प्रेरक व्यक्तित्वको रूपमा काम गरिरहँदाखेरि, अरूलाई उत्प्रेरणा दिइरहँदाखेरि कुनै त्यस्तो घटना छ, कुनै त्यस्तो अनुभव हामीलाई सेयर गरिदिनुहोस् कि साँच्चै नै कसैको जीवनमा एकदमै ठुलो परिवर्तन आएको छ जुन तपाईँले कहिले पनि बिर्सन सक्नुहुन्न। एउटा स्कुटरवाला छ, एकजना फिमेलले चाहिँ मलाई के मेसेज लेख्नु भएको थियो भन्दाखेरि म तपाईँको भिडियो नहेरेको भए चाहिँ स्कुटी बाटोमा लगेर 100 को स्पिडमा आँखा चिम्लेर चलाएर मर्ने अरे होइन, जे हुन्छ अरे होइन, त्यो भनेर भन्नुभएको थियो। मेरो कुन भिडियो हेर्नुभयो मलाई थाहा भएन, त्यो हेरेपछि चाहिँ होइन बाँचो क्या हो, होइन के गरौँ क्या हो भन्ने चाहिँ उहाँलाई महसुस भयो अरे। त्यो चाहिँ मलाई एकदमै खुसी लाग्यो। उहाँसँग लामो कुरा चाहिँ म गर्न पाइनँ। मेरो लाइफको एउटा अविस्मरणीय मेसेज चाहिँ टेक्स्ट चाहिँ त्यही नै हो। त्यो बाहेक दिन हो अब टिकटक, फेसबुक, इन्स्टाग्रामहरूमा मेसेज आउँछ युआर माई लाइफ चेन्जर भनेर। उहाँहरूले सानै हो, किनभने उहाँको लाइफमा अझै लाइफ चेन्जर कति धेरै आउनेवाला छन् मलाई थाहा छ कि, किनभने मेरो लाइफ पनि थिएँ एउटा भेट्दाखेरि ओहो यही लाइफको त योभन्दा खतरा मान्छे छैन जस्तो लाग्छ। फेरि उहाँहरू अलिकति ठुलो हुँदै जानुहुन्छ, ए दाइ नर्मलै हुनुहुँदो रहेछ भन्ने बुझ्छन्। त्यस्तो उहाँहरूको लाइफमा थुप्रै आउँछन् लाइफ चेन्जरहरू। कुनै न कुनै मोमेन्टमा म कसैको लाइफ चेन्जर भएको छु होला, मेरो लागि पनि थुप्रै भएको हुनुहुन्छ अनि थुप्रै मेसेजहरू आउँछन्, तर त्यसलाई ठुलो रूपले ल्याउन आवश्यक छैन, त्यसमा माथि चढ्दैन म। तपाईँ दैनिक रूपमा विभिन्न कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ होइन, एज अ काउन्सिलर कतै जानुहुन्छ, कतै एज अ स्पिकर जानुहुन्छ होइन, कतै मानिसहरूलाई क्षमता अभिवृद्धिकै लागि ट्रेनिङ दिन जानुहुन्छ। यो सब गरिरहँदाखेरि त्यो प्रत्यक्ष रूपमा तपाईँलाई भेटेका व्यक्तिहरू पनि त होलान् नि त। तपाईँको क्लास लिइसकेपछि त्यसबाट उहाँको सोच परिवर्तन भएको अथवा उहाँको काम परिवर्तन भएको, उहाँको जीवनमा परिवर्तन आएको पनि त केही कुराहरू तपाईँलाई पछि सेयर गरेका त्यस्तो कुनै याद छ? मलाई लाइभ भेटेर सेयर गरेको चाहिँ छैन, मैले त्यस्तो भेटेको छैन। अनि तर भिडियोहरू बनाएर चाहिँ पठाउने चाहिँ छन् मलाई अहिले टाढाबाट। हेर्नुहोस् तपाईँले गर्दा मैले यो छोडेँ, चुरोट छोडेँ। मैले यहाँदेखि नेपालगञ्ज गयो भने बाटोमा 5-6 ठाउँ अथवा 6-7 ठाउँ चाहिँ खाना नखाइ मलाई जान दिनुहुन्न कि, किन भन्दाखेरि तपाईँको छोराले गर्दा मेरो यो छोरो सही बाटोमा आयो भनेर उहाँको प्यारेन्टले बोलाउनुहुन्छ। त्यो चाहिँ हो, तर एकदम लाइफै हुन्छ नि त्यस्तो चेन्ज म यस्तो थिएँ म यस्तो भयो भन्ने चाहिँ डाइरेक्ट देखेको छैन। मेरो छोरो चाहिँ सुध्रियो भन्ने खालको सुध्रिने त ठुलो कुरा भएन, पुरै चेन्जै ड्रास्टिक चाहिँ मलाई भिडियो बनाएर पठाउनु भएको चाहिँ छ। त्यही मर्ने बाँच्ने खालको कुराहरू हुन्छन्, तर त्यस्तो लाइफै चेन्ज भएर जिरोदेखि हिरो गएको चाहिँ मैले देखेको छैन। हामीले पछिल्लो केही तथ्याङ्कहरूलाई केलाउने हो भने के पाउँछौँ भने नि रोहितजी, भर्खरका एजका किशोरावस्थाका युवा युवती भनौँ अथवा होइन उहाँहरूको त्यो सानो एज टिनेज भर्खर पार गरेका व्यक्तिहरू भयो, अनि कतिपय चाहिँ फेरि सन्तान छ, परिवार छ होइन, तर त्यो परिवारलाई पनि छोडेर आफूले आफ्नो जीवन अन्त्य गर्नतिर लागेको अथवा भनौँ आत्महत्याको बाटो रोजेको, आत्महत्याको तथ्याङ्क हेर्ने भने झन् बढ्दै गइरहेको छ क्या यो पछिल्लो समयमा। मानिसले त्यो नियन्त्रण किन गर्न सक्दैन? आफ्नो मानसिक रूपमा आएको त्यो विचारलाई कन्ट्रोल गर्नलाई चाहिँ के गर्नुपर्छ होला? त्यो किन बढिरहेको होला? मानसिकता कस्तो होला अहिलेको युगमा मानिसहरूमा बढी मात्रामा? कुनै पनि मान्छेले आत्महत्याको बाटो किन रोज्छ भन्दाखेरि जब उसलाई लाग्छ कि म बाँच्नु या मर्नुमा मेरो घर परिवार समाज साथीभाइ कसैलाई केही पनि फरक पर्दैन,
अनि उसले सुसाइड गर्छ किनकि कसलाई के फरकै पर्दैन। तर उसले मिस्टेक कहाँनिर गर्छ भन्दाखेरि म बाँच्नु र मर्नुमा केही पनि फरक पर्दैन भन्ने कुरा चाहिँ उसले घर घर गएर सर्वे गर्नु त होइन, उसको दिमागमा आउने कुरा हो यत्तिकै। अनि त्यो कारणले उसले सुसाइड गर्छ क्या। अनि अर्को ऊ चाहिँ के हो भन्दाखेरि डिफेन्स मेकानिजम के, जस्तै कुनै सानो गाउँको भनौँ अथवा अलिक टाढाको सहरको भनौँ, त्यहाँको बच्चा बच्चीलाई हेर्नुभयो भने त्योभन्दा पहिला अलि धनी सहरको हेरौँ है, भनेको अलि ठुलो सहरमा हेर्नुभयो भने कति बेला आफ्नो बच्चालाई यति लाड प्यारले हुर्काउँछन् कि उसलाई कसैले स्कुलमा बच्चा लड्यो भने पनि आफ्नो बच्चालाई जोड्नलाई अर्को लागि थप्पड हानिदिने गर्छन्। भुइँमा लड्यो भने 10 जना उठाउन जाने, टिचरले एक थप्पड हान्यो भने टिचरसँग झगडा गर्न जाने। यो भयो भने उसको डिफेन्स मेकानिजम यस्तो कमजोर हुन्छ कि अनि जब जब यो मान्छेले ठुलो अथवा नयाँ गाउँ सहरमा जान्छ नि यसलाई लाग्छ कि होइन म त कहिले रिजेक्सन पाउने मान्छे नै होइन, मलाई त सब कुरा ओके हुनुपर्छ भन्ने लाग्छ। अनि यस्तो मान्छेहरू यो सुसाइडल टेन्डेन्सी धेरै हुन्छ, किन भन्दा रिजेक्सन पाउने बानी हुँदैन। अब सानो गाउँको बच्चा हेर्नुभयो भने अब त्यो कहिले उखु चोर्न जान्छ होइन, स्कुल जाँदाखेरि ट्र्याक्टर आयो भने ट्र्याक्टरमै जुनेर जान्छ, बदमासी गर्छ, यसले 2 गाली खायो भने 4 गाली दिन्छ भने अनि पछि रुन्छ भने सबै कुराले झेलिसक्छ कि। यो मान्छेले नयाँ ठाउँमा 1 रुपियाँ नदिएर पठाउनु भयो भने यो मान्छे टिक्छ कि, डिफेन्स मेकानिजम धेरै हुन्छ। त्यही भएर जब कोही मान्छेलाई एकदम ओभर प्रोटेक्सनमा राख्नुहुन्छ अनि एक्कासी त्यो प्रब्लम फेस गर्न थाल्छ नि, त्यो मान्छे चाहिँ सुसाइडल टेन्डेन्सी धेरै हुन्छ। त्यही भएर प्रब्लम चाहिँ एउटा मान्छेले फेस गराइराख्नुपर्छ, ठोकिँदै उसलाई हुन्छ नि जिन्दगी अघि बढ्नेको नाम भन्छ हिन्दीमा होइन, नेपालीमा चाहिँ जिन्दगी अघि बढ्नुको नाम हो, उसले त्यो कुरा बुझ्छ। सो यही नै होला। मनलाई नियन्त्रण गर्न नसक्नु पनि अर्को एउटा कारण तत्त्व हुनसक्छ होइन। फेरि हर कोही मानिसमा चाहिँ केही समयको अन्तरालमा यो खाले थट आउँछ, आत्महत्याको थट आउँछ भन्ने पनि अध्ययनहरूले देखाएको छ कि। तर त्यो आउँदाखेरि कसैलाई आइ नै रहेको छ, अहिले कार्यक्रम प्रयासै हेरिरहनु भएको छ भने कस्तो प्रयास गर्नुभयो भने चाहिँ उहाँ त्योबाट टाढा रहन सक्नुहुन्छ त? सबैभन्दा अभद्र निद्रा त त्यति बेला लाग्छ जब आफू मसान घाटमा बेफिक्री सुतिरहँदा अनि आफ्नो मान्छे आएर छाती पिट्दै रुन्छ अरे, तर आफूले जुरुक्क उठेर प्र्याङ भन्न मिल्दैन क्या, यो यस्तो छेड होइन यो कुरा। अनि अर्को चाहिँ मान्छे हरेकचोटि सुसाइड गर्दाखेरि मानव झुन्डेर मेरो बहिनीले सुसाइड गरायो, म तपाईँलाई यो यहाँ खुलाउँ होइन। त्यसपछि म अझै यो बारेमा अध्ययन गरेँ। मान्छे जब सुसाइड गर्छ नि झुन्डेर, अनि त्यो एक्लै हुँदा सुसाइड गर्छ नि तँले होइन, त्यो झुन्डेर कुर्सी ढलाएको 30 सेकेन्डपछि फेरि कुर्सी उठाउनु खोज्छ अरे क्या खुट्टाले, होइन यो त एकछिन ट्राई मात्र हो भन्ने सोच्छ अरे कि। तर वेन यु प्ले विथ यर लाइफ देयर इज नो सेकेन्ड चान्स। अनि अर्को चाहिँ यो लाइफ चाहिँ मेरो चाहनाले पाएको होइन होइन, अनि त्यही भएर मेरो चाहनाले मैले नष्ट पनि गर्न मिल्दैन अरे। एकचोटि बुवाआमाले गएर सोध्नुपर्छ अरे मलाई नष्ट गरौँ के आउँछ जवाफ होइन। त्यही भएर अनि फेरि मान्छेले यो हिन्दू धर्ममा हामीले भन्छौँ नि 84,000 कि 84 लाख जुनीपछि बल्ल मान्छेको जुनी आउँछ अरे। अब यो फेरि 84 लाखवटा जुनीपछि बल्ल म फेरि मान्छे बन्नेवाला छु, यो त म त होइन बरु जस्तैसित अपाङ्ग होस् जे होस् होइन, मुखमा तेजाबै हालेर भने म बाँच्छु कि जिन्दगी चाहिँ। तपाईँले जति पनि अहिले भन्नुभयो नि यी कुराहरू, यदि तपाईँको बहिनीले केही कुरा अप्ठ्यारोपन त्यो जुन सोचहरू आफूमा आएको कुरा तपाईँलाई सेयर गरेको भए रोक्न सक्थे आत्महत्याबाट जस्तो लाग्छ? एकदम एकचोटि एउटा स्टोरी छ भने त्यो लामो छ। त्यो सुसाइड गर्ने थट भएको मान्छेलाई केही गर्नु पर्दैन, तपाईँले कुरा मात्र सुनिदिनु भयो भने त्यो मान्छे बाँच्छ अरे कि। जब मान्छे कुरै सुनिदिने पनि हुन्न नि अनि बल्ल त्यो मान्छेले सुसाइड गर्छ अरे कि। त्यही भएर कतिपय मान्छेहरूले मलाई त कस्तो बाँच्नु मन छैन भन्यो भने त्यो मान्छे जस्तो बेकार कुरा गरोस् त्यो मान्छेको कुरा चाहिँ सुनिदिनुपर्छ अरे कि। मनको भडास बाहिर निस्क्यो भने त्यो मान्छे बाँच्छ अरे कि। त्यही भएर अहिले त हामी सुन्ने बानी छैन खासमा होइन। हामी काउन्सिलरहरूले के गर्छ भन्दा हाम्रो काम सुन्ने मात्रै हो कि, प्रब्लम भन्दैनौँ सोल्युसन भन्दैनौँ, प्रब्लम पनि सोध्छौँ सोल्युसन पनि सोध्छौँ कि। उसको लागि बेस्ट सोल्युसन ऊ आफूले थाहा हुन्छ, तर एउटा भ्यालिडेसन खोजिरहेको हुन्छ कि कसैले सुनिदियोस् न थोरै, सुनिदियो भने उनीहरूलाई होइन यो ठिक रहेछ भन्ने हुन्छ। त्यही भएर सुनिदिनुपर्छ हामीहरूले चाहिँ। मानिसको एउटा सूचक केन्द्रबिन्दु हुन्छ नि, ऊ सफल हुन चाहन्छ, सन्तुष्ट हुन चाहन्छ होइन, अनि त्यसपछि फेरि ऊ खुसी रहन चाहन्छ। यति नै एउटा कुरा जीवनको कस्तो खाले मापदण्ड हो? यो एकदमै गाह्रो कुरा जस्तो लाग्छ मापदण्ड होइन। अब बरु एउटा देश हुन्थ्यो भने त बरु अहिले हाम्रो आयो नि नेपाल चाहिँ दक्षिण एसियाको 1 नम्बरमा खुसी रे। अब देश हुन्थ्यो भने बरु यो क्राइटेरियाहरू छन्, यो इन्डिकेटर्सहरू छन्, हामी यति नम्बर खुसी। मान्छे एकदम कम्प्लिकेटेड चिज हो। मैले अस्ति एकजना सरलाई यही प्रश्न सोधेको थिएँ कि सफलताको मापदण्ड के हो सर? उसले के अरे एनएमबी ब्याङ्कको चेयरम्यान पवन गोल्यान सर, जो मेरो इन्सपिरेसन पनि हुनुहुन्छ, उहाँले हरेकचोटि के नयाँ कुरा ल्याएर मलाई भन्नुहुन्छ कि म चाहिँ युवाहरूलाई मोटिभेट गर्न चाहन्छु, तर म तपाईँ जस्तो मिठो बोल्दिनँ, म तपाईँलाई मोटिभेट गर्छु, तपाईँले यसलाई मल्टिप्लाई गर्नु भनेर भन्नुहुन्छ क्या। अनि मैले सरलाई के सोधेँ भन्दाखेरि सर म सक्सेस कसरी हुने, तपाईँ त जानुभयो धेरै माथि होइन, म त तपाईँलाई हेर्दै जहाँको त्यहीँ छु, कहाँ पुगौँ के हो, म कहिले सफल हुन्छु भनेर भन्दाखेरि अब यो धेरै कम्प्लिकेटेड छ रोहित भाइ, तपाईँले के बुझ्नु भनेर भन्दाखेरि सफल
भएको कहिले बुझ्ने भन्दाखेरि चाहिँ यदि तपाईँ हिजोभन्दा आज खुसी हुनुहुन्छ, आजभन्दा भोलि बेटर हुनुहुन्छ भने मान्छेले त अरे तिमी बिहानभन्दा त अहिले सक्सेसफुल भयो भन्ने त होइन, 30-40 वर्षको कालखण्डमा दाँच्ने हो। तपाईँ हिजोभन्दा आज बेटर हुँदै हुनुहुन्छ भने सोच्नु त तपाईँ 30 वर्षमा कहाँ पुग्नुहुन्छ? मान्छे हिजोभन्दा बेटर हुनु पऱ्यो अरे कि मान्छे चाहिँ, यो नि मलाई सही आन्सर लाग्यो। अनि अर्को चाहिँ अब सन्तुष्टि र खुसीको कुरा भयो, यो त सफलताको भयो। अनि तपाईँ राति गएर सुत्दाखेरि बिस्तारामा आज दिनभरि गरेको कामबाट त्यो सम्झेर पनि तपाईँलाई मजाले निद्रा लाग्छ र तपाईँलाई कोल्टो फेर्नु पर्दैन भने तपाईँ सन्तुष्ट पनि हुनुहुन्छ अरे कि। त्यही भएर यो सबैलाई फिट हुने क्राइटेरिया यही नै हो भनेर भन्नुभएको थियो। मलाई चाहिँ मिठो पनि लाग्यो, म तपाईँलाई यही सेयर गरेँ। भनेपछि सुत्ने बेलामा दिनभर जे जस्तो होस् आनन्दले सुत्न पाइयोस्, निदाउन सकियो भने त्यो मान्छे सन्तुष्ट पनि छ, खुसी पनि छ र उसले सफल पनि मान्नुपर्छ आफूलाई, हैन? अब यो विलासी जीवनशैली जसरी हामी अङ्गीकार गरिरहेका छौँ नि त, हैन? हरेक किसिमको भौतिक सुखहरू हाम्रो लागि छ अहिले चाहने हो भने। अनि सामाजिक सञ्जालको एउटा देखावटी जीवन पनि छ। सामाजिक सञ्जाल मात्र होइन, बाहिरी रूपमा पनि हामी अरूलाई देखाउनका लागि पनि जिरहेका छौँ भनेपछि यसले चाहिँ समाजलाई कता मोड्छ? यसले हाम्रो समाज एउटा प्लास्टिकको दुनियाँ निर्माण गर्दैछ जस्तो लाग्छ। बाहिर हेर्दा सबैजना एकदम भरिपूर्ण छन्, सक्सेसफुल छन्, भित्र सबजना खोक्रो छन्, भित्र नैराश्यता छ, के छ? किन भन्दा अब यो इन्स्टाग्राम मात्र नभए सोसियल मिडिया लाइफले के भइरहेछ भन्दाखेरि सबजना सक्सेसफुल छन्, सबजना ह्याप्पी छन्। जस्तै फेसबुक चलाउनुहुन्छ, अनि यो सोसियल मिडियाले चाहिँ हाम्रो एउटा कमजोरी लुकाउने काम गरिरहेको छ कि। जस्तै तपाईँ रियल लाइफमा ह्युमर जान्ने मान्छे हुनुहुन्न भने तर तपाईँले गुगलबाट कपी पेस्ट गरेर एउटा जोक पठाउन सक्नुहुन्छ, उसको लागि तपाईँ खतरा फन्ने मान्छे हुनुहुन्छ एकछिनको लागि, युआर फन्ने। अब तपाईँले रोमान्टिक हुनुहुन्न भने तपाईँ रियल लाइफमा रोमान्टिक बन्न खोज्नुहुन्न क्या, त्यो आँखामा 2टा पानको पातवाला स्टिकर हुन्छ, त्यो पठाइदिनु 10वटा, होइन? तपाईँ एकछिनको लागि रोमान्टिक मान्छे हुनुभयो। तपाईँ अब खतरा इन्टेलेक्चुअल मान्छे हुनुहुन्न भने पनि गुगलदेखि खतरा उल्लिएर क्याप्सनमा लेखेर कसले कहाँ कुन ठाउँमा के भनेछ त्यो कुरा कपी पेस्ट गरेर तपाईँ इन्टेलेक्चुअल देखिन सक्नुहुन्छ कि। अनि यसरी तपाईँ अब रियल लाइफमा तपाईँ मान्छे बोल्न पब्लिकमा जान डराउनुहुन्छ होला, तर त्यहाँ गएर मै लाइफ, मै चोइस, मै एटिट्युड लेखेर एकछिन तपाईँ खतरा कन्फिडेन्ट मान्छे देखिन सक्नुभयो क्या सोसियल मिडियाले गर्दा। तर त सोसियल मिडिया हुन्थेन भने, होइन यसलाई राम्रो प्रयोग गर्ने मान्छे पनि छन्, यदि हुन्थेन भने तपाईँ त्यो डरहरूलाई मार्नलाई रियल लाइफमा जानुहुन्थ्यो होला कि। बोल्न डराउनुहुन्छ भने तपाईँ पब्लिकमा गएर बोल्नुहुन्थ्यो होला, त्यहाँ गर्नुहुन्थेन क्या तपाईँले, होइन? अब जस्तो एक त हाम्रो ह्यान्डराइटिङ बिगाइरहेछ, अब ह्यान्डराइटिङ सबैको कस्तो भइसक्यो होला, लेख्ने बानी नै हुँदैन, लेख्ने बानी छैन, काममा लागेपछि पनि कम्प्युटरमै काम गरिन्छ। एक्ज्याक्टली। अब यो कुराहरू गर्दा मान्छेले जब बेसिक लाइफ स्किल्स चाहिँ तपाईँको त्यो जुन बाँदर आउँछ नि हाम्रो के इमेज, त्यो इमेज त्यो च्याटमा यति इन्ट्रेस्टिङ मान्छे रियलमा भेट्दा कति बोरिङ लाग्छ भन्ने त, न यस्तो गर्न आउँछ त्यसलाई, होइन? मुख यस्तो खाले हुन्छ इमेज, न त्यस्तो गर्न आउँछ। अब मान्छेले आफ्नो इमोसन धरि अरू चिजलाई के, अब त्यो त यो मेरो लागि खाना खाइदे भने जस्तै त, अनि मेरो लागि हाँस्दै, मेरो लागि रोइदे भने जस्तै त नि। चाहिँ दुनियाँ एकदम फेक भइरहेछ। अझ तपाईँलाई भनौँ, अब यहाँ त यस्तो भयो कि अब टिकटकमा मान्छे अर्कै हुन्छ, इन्स्टाग्राममा अर्कै हुन्छ, रियलमा अर्कै हुन्छ, स्न्यापच्याट छन्, फिल्टर गर्दा गर्दै कहाँ पुगिसक्यो नि त, रिङ लाइट कहाँ पुगिसक्यो नि त, होइन? घर अगाडि एउटा एक्सिडेन्ट भयो भने यो कारणले गर्दा मान्छेहरू अहिले हेर्नुहोस्, अहिलेको युवाहरू तपाईँलाई थाहा छ मान्छे घाममा जान खोज्दैन, अहिलेको युवाहरू कालो भइन्छ भनेर मान्छे काममा जान खोज्दैनन्, किनकि घाउखत लाग्छ भनेर। राम्रो भनेको यही हो भन्ने कुरा तिनीहरूको दिमागमा परिसक्यो। अनि त्यसले गर्दा अब यस्तो दुनियाँ आउनेवाला छ जहाँनिर घर अगाडि, मेरो घर अगाडि कोही ज्याममा ठुलो एक्सिडेन्ट भयो भने मान्छे कोही घरबाट बाहिर निस्किनेवाला छैन। आधी घन्टापछि बल्ल बाहिर निस्किन्छन् कि मान्छे मेकअप गरेर तयार भएर, केटा हो भने जेल लाएर, होइन? केटी हो भने मेकअप गरेर, केटा हो भने ज्याकेट होला के होला, उस्तै बेला बाइकमै उठाउन जाने होला। यस्तो फेक दुनियाँ आउँदैछ कि बाहिर ज्याममा एक्सिडेन्ट भयो भने ओहो ला म त नेचुरल स्टेटमा छु, होइन? अब जस्तै मेरो हो भने म न जुत्ता लाछु न घडी लाछु, कसरी जाने हो भन्ने दुनियाँ चाहिँ निर्माण हुँदैछ बिस्तारै, प्लास्टिक भइरहेछ। जस्तो सुकै स्थितिमा पनि ऊ पहिला आफ्नो बारेमा सोध्छ, होइन? अनि त्यो मात्र नभएर हामीले हेर्ने हो भने यो सामाजिक सञ्जाल, अनि त्यसपछि जुन देखेको टाढाबाट देखिएको जुन एउटा रूप हुन्छ, जुन उसको बानी हुन्छ, त्योबाट प्रभावित भएर प्रेममा पस्ने, होइन? पछि गएर त्यो बिछोडको पीडा सहन नसक्ने, त्यसले पनि फेरि हाम्रो समाजमा रहेका ती किशोर अवस्थाकै कुरा गर्न सक्छौँ होला हामी यसमा। उहाँहरूको जीवनलाई चाहिँ अझ रणभुल्लमा पारेको पनि कतिपय उदाहरणहरू हामीले लिन सक्छौँ।
यसका राम्रा पनि पक्षहरू छन् नराम्रा पक्षहरू पनि छन् त्यसलाई अब कसरी प्रयोग गर्ने भनेर चाहिँ त्यो हामी सबै प्रयोगकर्ताहरूको हातमा छ त्यसरी बुझ्नु पर्यो हैन एकदमै अब हामीले जुन उत्प्रेरणाको कुराहरू गरिरहेका छौँ नि त यहाँले त ठाउँ ठाउँमा गएर त्यही स्पिच दिनुहुन्छ हैन मानिसलाई जिउन पनि सिकाइरहनु भएको छ भनेपछि जिउने कला पनि सिक्नुपर्छ र भनेर सोध्नेहरू पनि छन् आलोचकहरूलाई यसको उत्तर दिनु पर्यो भने तपाईले कसरी दिनुहुन्छ यो जिउने कलाहरूलाई तपाईँले इँटाको रूपमा प्रयोग गर्ने हो कि अनि त्यो सबै इँटाहरूको प्रयोग गरेर एउटा ठुलो घर बनाउने जसको नाम जिन्दगी अनि त्यो कला चाहिँ एउटै मान्छेबाट सिक्ने होइन यदि हामीले अरूबाट नसिक्ने हो भने हामी अल्बर्ट आइन्स्टाइनको बारेमा किन पढ्ने होइन अरूबाट सिक्दै नसिक्ने हो भने हामी अब्राहम लिङ्कनको बारेमा किन पढ्ने र हाम्रै राजाको बारेमा बिबीको बारेमा किन पढ्ने हो र उनीहरूले गरेका गल्ती हाम्रो जीवन हेर्नु यति छोटो छ अहिलेको जमानामा सेकेन्डमा कम्पिटिसन भइरह अरूको जीवनबाट नसिक्ने हो भने फेरि हामी हाम्रो लाइफ जिएर कहाँ पुग्छ भन्दा इन्डमा हाम्रो पुर्खाहरूले जहाँ सकेको थियो नि हामी त्यही सक्छौँ कि अरूको लाइफबाट सिक्छौँ हामी उनीहरूको मिस्टेक सिक्छौँ र हामीले नयाँ पुस्तालाई कहीँ अघि लगेर छोडिदिन्छौँ फेरि उनीहरूले नयाँ कुरा हामीबाट सिक्छ अनि फेरि अघि लगेर छोड्ने हो नि त पुस्ता त यसरी अघि बढ्ने हो नि त यो सिक्ने त अरूको लाइफबाटै हो सबै मिस्टेक जस्तै होइन म आफै सिक्छु भनेर म एक्सिडेन्ट कस्तो हुन्छ भनेर आफै गरेर स्कुट आएर त भएन अरूलाई हेरेर सिक्ने हो त्यसै लाइफमा यति धेरै कुराहरू हुन्छन् जुन चाहिँ अरूबाट हेरेर सिक्नुपर्छ म आफै पनि मैले त थुप्रै मान्छेहरूको नाम लिएँ नि म उनीहरूबाट सिक्छु उनीहरू मबाट सिक्छ म तपाईँबाट बोल्ने कला सिक्छु होला फेरि तपाईँले मलाई केही अर्को कुरा सिक्नुहुन्छ होला सिक्ने त हो हेर्नुहोस् अरूको लाइफबाट जिउने कला भनेको सिक्ने बानीलाई रोक्नु भएन सिक्ने बानीलाई त रोक्नु भएन त्यो एउटा फेरि सुन्ने बानी सिक्ने बानी दुईवटा बानीलाई चाहिँ हामीले अङ्गीकार गर्नुपर्छ भनेर अघिको बाट र अहिलेको बाट चाहिँ हामीले अलिकति केही कुराहरू निकाल्न पनि सक्यौँ होइन एउटा पोइन्ट आउट गर्नु पर्यो भने अब विशेष गरेर मानिसको जीवनको एउटा अंश बनिसकेको हुन्छ होइन उसको जीवन जिउँदाखेरि उसले पाउने त्यो दुःख कष्ट उसले गर्नुपर्ने सङ्घर्ष उसले गर्नुपर्ने मेहनत भनेको सबै उसको हातमा हुन्छ अनि यहाँहरू जस्ता व्यक्तित्वहरूले सिकाउनुहुन्छ त्यसलाई अझ निखार्नको लागि अझ अगाडि बढ्नको लागि अझ आफूमा भएका क्षमताहरूलाई तिखार्नको लागि भनेपछि कुनै पनि मानिसमा क्षमता नहुने त होइन रहेछ नि त त्यो क्षमतालाई सार्प गर्न सक्यो त्यो क्षमतालाई निखार्न सक्यो भने त निखारि नै रहेछ मानिसले आफूले आफूलाई कसरी बुझ्नुपर्छ त मानवीय बिजुलीको तार छ नि यसमा हर वखत त्यसमा त्यो प्रोटोन न्युट्रोन र इलेक्ट्रोन भन्ने हुन्छ त्यसमा चाहिँ इलेक्ट्रोन भन्ने चिज बगिरहेको हुन्छ क्या अनि तर जब तपाईँले भोल्टेज अप्लाई गर्नुहुन्छ बल्ल झ्याप बत्ती बल्छ क्या त्यस्तै हामी तपाईँ हामी उहाँ दाइ उहाँ सर होइन सबैमा चाहिँ ट्यालेन्ट फ्लो भइरहेको हुन्छ क्या जब तपाईँले हिम्मत अप्लाई गर्नुहुन्छ नि त्यो मान्छेको भाग्य चम्किन्छ भनेर भन्छन् कि त्यो बिजुली जस्तै त्यो हिम्मत अप्लाई गर्ने भनेको के भन्दाखेरि चाहिने प्लेटफर्ममा त्यसलाई एक्सपोज गर्न नडराउने अब तपाईँको नेपाल आइडल छ के छ त्यो ट्यालेन्ट फ्लो भइरहेको मान्छेहरू यहाँ हिम्मत त्यो भोल्टेज अप्लाई गरे जस्तै हिम्मत अप्लाई गर्न चाहिँ डराउनु हुँदैन कि क्षमता सबैमा छ एउटा युथ क्लस्टरसँग सम्बन्धित एउटा क्षेत्रमा तपाईँले काम पनि गर्नुभएको हो नि त होइन के रहेछ खास अहिलेको युवा पिँढीहरूको चाहिँ मानसिकता कस्तो छ हामीले पछिल्लो ट्रेन्ड हेर्ने हो भने विदेशिएका छन् धेरै भनेर भन्यौँ केही समय अगाडि होइन पछि फेरि कोभिड-19 पनि आयो त्यो सँगै कतिपय नेपाल फर्किएर यहीँ केही गरौँ भनेर लाग्नु पनि भएको छ विशेष गरेर उद्यमशीलतामा लाग्न चाहेका युवाहरूले चाहिँ कस्तो खाले मानसिकता पहिला तयारी अवस्थामा गर्नुपर्छ र त्यसपछि मात्र उहाँहरू आफ्नो मिसनमा लाग्नुपर्छ सबैभन्दा पहिला उहाँहरूले आफ्नो गोल चाहिँ क्लियर गर्नुपर्छ जसलाई के गर्ने गोल हुन्छ नि लाइफको गोल चाहिँ आफूले जस्तै गोल कसरी बनाउने भन्दा एउटा स्मार्ट भन्ने छ क्या SMART होइन लक्ष्यको लागि जस्तै एस भनेको स्पेसिफिक जस्तै स्पेसिफिक हुनु पऱ्यो कि त्यो एकदमै स्पेसिफिकलाई के भन्छ नेपालीमा ठ्याक्कै भन्न थाहा भएन होइन एउटा विशेष हो एकदम विशेष हुनु पऱ्यो जस्तै म ठुलो मान्छे बन्छु होइन कि ठुलो डक्टर ठुलो इन्जिनियर ठुलो टिभी प्रेजेन्टर ठुलो लयर के हो त्यो कुरा क्लियर हुनु पऱ्यो एक नम्बर अर्को छ मेजरेबल भनेको चाहिँ जस्तै म धनी बन्छु होइन कि धनी भनेको कहिले मान्ने त धनी भनेको त तपाईँले पैसामा जाँच्ने हो पैसा भनेको त फेरि नम्बर हो नम्बर त इन्लेस हो त्यो त इन्फाइनाइट हो नि जस्तै क ख ग घ भएको भए त गेमा गरेर सकिन्थ्यो होला ABCD भएको भए जेडमा गरेर सकिन्थ्यो होला तर पैसा त नम्बरमा जाँच्नु यो त इन्लेस छ त्यो मेजरेबल हुनु पऱ्यो कि म चाहिँ मेरो गोल चाहिँ पुरा भयो सक्सेस भयो भन्ने चाहिँ कहाँबाट थाहा हुन्छ भन्ने कुरा चाहिँ त्यो मेजरेबल हुनु पऱ्यो फिक्स हुनु पऱ्यो अर्को चाहिँ अचिभेबल हुनु पऱ्यो भनेको हामीले त अब उद्देश्य के लिनु उडी छुनी चन्द्राएको त भन्छौँ तर यो वर्ष म 10 लाख कमाउँछु अर्को वर्ष 10 खरब कमाउँछु भन्छन् अनि ला मेरो गोल पुरा भएन होइन कि अलिकति अचिभेबल पनि हुनु पऱ्यो अर्को छ ART आर भनेको रियलिस्टिक भनेको चाहिँ अब हामीले त हिन्दी फिल्महरूको अगर के अरे
अगर किसी चीज़ को शिद्दत से चाहो तो पूरे कायनात उसे मिलाने की साजिश में लाग्थ्यो भन्ने डायलग सुन्नु पुरै कायनात भनेको ब्रह्माण्ड हो। ब्रह्माण्ड त मेरो गोलमा त लाग्नेवाला छैन हेरोस्, बरु उल्टो खुट्टा त तान्न लाग्नेवाला छ। अलिकति रियलिस्टिक हुनुपर्ने कि पुरै कायनात चाहिँ मेरो मिलाउन लाग्यो होइन कि खुट्टा तान्न लागिरहेछ, त्यही भएर म चाहिँ खतरा मेहनत गर्नुपर्छ भन्ने कुरा क्लियर हुनुपर्छ। अर्को टी भनेको टाइम फ्रेम पनि हुनु पऱ्यो। जसमा विदेश जान्छु, यो गर्छु, आउँछु, जस्तै विदेश जाने हो भने म जाँदा पनि हुन्छ, तर यो कुरा क्लियर हुनु पऱ्यो 5 वर्षपछि म यहाँ क्लियर आउँछु यो कुरा कमाएर, अथवा म फर्केर यहाँ हुनुभयो होइन, यहाँको पनि गोल हुनु पऱ्यो कि अब म यहाँ जीवन बिताउँछु जे गर्छु भनेर होइन क्या। यहाँ फर्केर आउँदाखेरि म यो गर्छु, पैसा यहाँबाट आउँछ, पैसा यहाँबाट कमाउँछु, टाइम फ्रेम यति छ, यो मान्छेलाई भेट्छु भन्ने कुरा जब क्लियर हुन्न नि, अनि त्यो मान्छे फेरि यहाँ गए पनि उहाँ गए पनि उस्तै हो कि। त्यो गोल चाहिँ स्मार्ट बनाउनुपर्छ मैले भनेअनुसार। काम गर्दा गर्दै बिचमा गएर सोचे जस्तो हुँदैन नि, अनि बिचमै ब्रेक गर्ने जुन एउटा नेचर हुन्छ नि युवा पिँढीमा, हजुर, त्यसको चाहिँ अन्त्य गर्नुपर्छ कि पर्दैन त? यस्तो हुन्छ नि कुनै पनि ठाउँमा कि तपाईँले जस्तै डक्टर पढ्न लागेको मान्छे चाहिँ डक्टर पढ्न बिचमा ट्याक्क छोडेर तपाईँ एउटा टर्निङ पोइन्ट यस्तो लिनुभयो कि तपाईँ मोटिभेसनल स्पिकर बन्नुभयो होइन, कि त्यो पनि सही हो? होइन, यस्तो हेर्नुहोस्, सिचुएसन अनुसार हुन्छ। जस्तै सिचुएसन अनुसार हामीले जस्तै अघि एउटा हो हामीले बिजनेसको के अरे बिजनेसको एउटा ल छ कि सक्सेसको रेसियो चाहिँ 10:1 हुन्छ भनेर भन्छन्। त्यो भनेको चाहिँ 10 जना ट्राई हान्नु भने एक ठाउँबाट मात्र सक्सेस हुन्छ अरे। त्यो भनेको त्यो तपाईँको 10 चाहिँ त्यो तपाईँको 1 चाहिँ त्यो 10औं नम्बरमा हुनसक्छ क्या। एकचोटि ट्राई गर्नुभयो, दुईचोटि गरेर 10औं नम्बरमा हुनसक्छ। यो एउटा पाटो भयो। अर्को पाटो के हो भन्दाखेरि त तपाईँले यही थ्योरी जिन्दगीभर लिएर चाहिँ हिँड्नु मिल्दैन कि। मतलब तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, दुईवटा मूर्ति भेट्यो, रामको मूर्ति, रावणको मूर्ति, कुन चाहिँ उठाउनुहुन्छ? रामको अभियसली आदर्श पुरुष भन्नु होला, मर्यादा पुरुष भन्नु होला। तर भोलि बिहान तपाईँ फेरि हिँड्नुभयो, फेरि दुईवटा मूर्ति भेट्यो, ढुङ्गाको रामको, सुनको रावणको मूर्ति, अब कुन उठाउँछ? रावणको। अब त रावणको उठाइन्छ भन्छ। एउटै मात्र थ्योरी लिएर हिँड्न सकिँदैन रहेछ। त्यही भएर त्यो 10:1 जहाँ पनि मिसाउनु भएन। तर तपाईँ बन्ने मान्छे यही हो होइन, भनेको म बन्ने नै यही हो, मेरो सारा ट्यालेन्टहरू पनि यही छ, अरूभन्दा म बेटर पनि छु, म एभरेजभन्दा बेटर पर्फर्म पनि गर्छु, र मेरो सारा कुराले र मेरो त्यो ब्रह्मले चाहिँ भन्छ कि म यो मान्छे बन्ने हो भन्ने जब उहाँ फिक्स हुनुहुन्छ नि, तब उहाँले चाहिँ त्यो 10:1 को रेसियो प्रयोग गर्नुपर्छ। रोहित मल्ल त्यो व्यक्ति हो जो व्यक्ति चाहिँ सानैदेखि पढ्नमा चाहिँ राम्रो माहिर, तर अरू विषय हेर्ने हो भने चाहिँ एकदमै लाटो टाइपको होइन, धेरै नबोल्ने, एउटा कुनामा बस्ने, धेरैसँग आफ्नो कुराहरू नपोख्ने, धेरै नखेल्ने, उछलकुद पनि कम मात्र गर्ने त्यो व्यक्तित्व हो। आश्रमको जीवनशैली त आफ्नो ठाउँमा छँदैछ, त्यसपछि पनि पढ्ने बानी यस्तो रह्यो कि डक्टरको लागि पनि यहाँले ट्राई गर्दै जानुभयो। डक्टर पढ्न छोडेर चाहिँ तपाईँले जीवनलाई परिवर्तन यसरी गर्नुभयो कि एज अ मोटिभेसनल स्पिकरको रूपमा अहिले तपाईँ स्थापित हुने क्रममा हुनुहुन्छ होइन। यो जीवनको प्रयासले के देखाउँदो रहेछ? अहिले कार्यक्रम प्रयास हेरिरहनुभएका दर्शकहरूको लागि तपाईँले जाँदा के भन्न चाहनुहुन्छ अबको समय तपाईँको? म आफ्नो लाइफमा एउटा प्रतिबिम्ब के गर्न चाहन्छु भन्दाखेरि, जस्तै म सानोमा बोल्न नसक्ने मान्छे हो कि, यो मान्छे कहिले पनि बोल्न सक्दैन, यो मान्छेलाई हस्तकला सिकाउनुपर्छ भन्ने मान्छे चाहिँ अहिले एज अ स्पिकर मलाई यो टेलिभिजनमा बोलाउनु भएको छ। सायद नेपालको नम्बर 1 मान्छन् होइन, भन्छौँ हामीले AP1, यसमा बोलाएर मलाई एज अ स्पिकर बोलाउनु भएको छ भने चाहिँ साथीको प्रयासको ऊ त होला नि प्रतिबिम्ब। यो मान्छे लाटो हुन्छ, बोल्न सक्दैन, यसलाई ल्याउनुपर्छ भन्ने मान्छे एज अ स्पिकर बोलाउनु भएको छ भने चाहिँ एउटा प्रयासको प्रतिबिम्ब हो। अर्को चाहिँ म सानोमा आश्रममा के अरे अभिभावकविहीन भएर मान्छे जान्छन् होइन, के थिए के थिएनन् भन्ने आफ्नो ठाउँमा भयो। अब त्यो मान्छे प्रयासकै कारण होला अहिले कहीँ न कहीँ धेरैजनाको अभिभावक भएको छ जस्तो लाग्छ मलाई। लेख्छन् जुन तरिकाको मेसेजहरू, तपाईँले मलाई गाइड गर्नुभएको छ होइन, यु आर माई टिचर, यु आर माई मेन्टर भन्नुभएको छ, यो पनि एउटा प्रयासको ऊ होला। अनि अर्को चाहिँ जस्तै म थुप्रै मान्छेहरूलाई भित्तामा फोटो राखेर पढ्थेँ कि सानोमा, यो मान्छेहरू जस्तो बन्नुपर्छ भनेर। अहिले कुनै न कुनै कुनामा कहीँ न कहीँ 1-2जना 3-4जना भाइहरूले चाहिँ मेरो फोटो राखेर पढ्नु हुँदो रहेछ कि, मलाई टिकटकमा मेन्सन गरेर देखाउनु भएको थियो कि। म चाहिँ त्यो त्यहाँदेखि यहाँसम्म यो प्रयासकै रिजल्ट हो जस्तो लाग्छ। अनि यो त मेरो सानो कुरा भयो, तपाईँको लाइफमा यस्तै ठुल्ठुला कति धेरै कुराहरू होलान्, प्रयासले तपाईँ कहाँ पुग्नुहुन्छ होइन। म त प्रयास भन्ने बित्तिकै एउटा मान्छेको फोटो मेरो रुममा छ कि, अब्राहम लिङ्कन, जो चाहिँ जिन्दगीमा प्रयास गर्दा गर्दै मरे, लास्टमा एउटा मात्र कुरा सफल भयो। कुन शताब्दीको मान्छे, म कुन शताब्दीमा कुन माहौलमा कुन टिममा आएर उनको नाम लिइरहेको छ भने चाहिँ प्रयास गर्ने मान्छेलाई चाहिँ मान्छेले भुल्दैनन्। सो यति भन्दै, र अर्को चाहिँ दुःख जीवनमा सकिँदैन, नयाँ दुःखले पुरानोलाई दबाउने मात्रै हो।
सो यति भन्दै म मेरो 2-4 शब्द चाहिँ यहीँ टुङ्गाउँछु र यहाँले भन्नुभयो जस्तै प्रयास गर्ने मान्छेलाई सबैले सम्झनेछन् होइन, प्रयास गर्न चाहिँ छोड्नु हुँदैन। यहाँले जसरी आफ्नो जीवनलाई प्रयास गरेर एक ठाउँबाट अर्को ठाउँमा फेरबदल गर्न सक्नुभयो होइन, अरूलाई जीवन सिकाउन अहिले त्यो एउटा ठाउँमा पुगिसक्नु भएको छ, यसलाई निरन्तरता दिनुहोला। यहाँको यो समय, संवाद र यो प्रयासको लागि धन्यवाद। धन्यवाद। आज हामीले कार्यक्रम प्रयासमा मोटिभेसनल स्पिकर रोहित मल्लका जीवनका प्रयासहरूको चर्चा गऱ्यौँ। उहाँको एउटा त्यो अभावमूलक बाल्यकालबाट अहिले त्यो जीवनमा भोगेको जुन दुःख कष्टबाट फेरिँदै गएको जीवनशैलीबाट अरूलाई जीवन सिकाउँदै हुनुहुन्छ भनेपछि त्यो प्रयास निकै नै सार्थक रह्यो भन्ने हामीले पनि अनुमान लगाएका छौँ। आजको कार्यक्रम प्रयास यही सकिन्छ। अर्को हप्ता अर्को व्यक्तित्वको प्रयासका साथमा हामी उपस्थित हुने नै छौँ। यहाँहरू भने AP1 टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार। It's an AP1 presentation.